imagecover.com। गृह मन्त्रालयले सातवटै प्रदेशमा प्रदेश प्रहरी कार्यालय प्रमुखको रूपमा डीआईजी खटाउने भएपछि एआईजीको दरबन्दी खटाउने सोच बनाएको छ। तर प्रहरी प्रधान कार्यालयले प्रदेश प्रमुखमा एआईजी नै पठाउनु पर्ने अडान राखेको छ। मन्त्रालयले एआईजीको संख्या घटाएर पाँचदेखि सातसम्म राख्न सकिने जिकिर गरेको छ। तर प्रहरी प्रधान कार्यालयले संघीय प्रहरीको अवधारणा अनुसार प्रहरी जनशक्ति थप गर्नुका साथै दरबन्दी घटाउन नमिल्ने बताएको छ। प्रदेश प्रहरी प्रमुख सिधै प्रदेश सरकार अन्तर्गत हुन्छ। निजामती सेवा अन्तर्गत प्रदेश प्रशासन प्रमुखमा कुन तहको व्यक्ति खटेको छ भन्ने त्यसले कुनै अर्थ नराख्ने प्रहरी प्रधान कार्यालयको भनाई छ। तर गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले भने एआईजीको संख्या कति राख्ने भन्ने निर्णय सरकारले गर्ने बताउनुभयो। संघीय प्रहरी ऐन ड्राफ्ट भइरहेछ, एकदमै रिगरसली छलफल भइरहेछ। त्यो ऐन चाहिँ अब हामीले चाहिँ मलाई लाग्छ निकट भविष्यमा नै त्यसलाई चाहिँ अन्तिम रूप दिएर हामी प्रक्रियामा चाहिँ ढाल्छै छौँ। त्यो ऐनमा कति कुराहरू निषेच होलान् होइन, र कुन तहको त्यहाँ चाहिँ नेतृत्व लिने, कुन तहले नेतृत्व लिने भन्ने कुरा चाहिँ अहिले छलफलकै क्रममा छ। कुन दरबन्दी कोड छ, कुन दरबन्दी बोर्ड छ भनेर अहिले भनिहाल्न सक्ने स्थिति चाहिँ छैन, किनभने सरकारले निर्णय गर्छ नि त। उहाँले एआईजी बढुवा प्रक्रिया अहिले कुनै पनि समस्या नरहेको बताउनुभयो। प्रदेशमा कुन तहको प्रहरी अधिकारी पठाउने भनेर सेवा अवधि 30 वर्षबाट 32 वर्ष बनाउने कि नबनाउने भन्ने बारे पनि छलफल चलिरहेको र त्यसको लागि नीति नियम कस्तो बनाउने भन्ने बारे पनि छलफल चलिरहेको गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले बताउनुभयो भने अवरुद्ध एआईजीको बढुवा पनि चाँडै नै हुने जानकारी गराउनुभयो। सबैभन्दा पहिला त कुन तहको राख्ने भन्ने यकिन हुनु पर्यो, त्यसपछि बढुवाको प्रक्रिया त निरन्तर प्रक्रिया हो, यसमा चाहिँ कुनै दुविधा नै छैन, बढुवा त निरन्तर हुन्छ। र त्यो यकिन भइसकेपछि मलाई लाग्छ यी कुराहरू सबै चाहिँ समाधान हुन्छन्। र त्योभन्दा महत्त्वपूर्ण त अहिले कानुन हो, कानुन हाम्रो चाहिँ महत्त्वपूर्ण हो। अघिल्लो सरकारले प्रदेशबाट एआईजी तहका प्रहरी अधिकारीलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। अहिले सरकारले कसैलाई पनि एआईजी बढुवा गरेको छैन। 15 जना एआईजीको पद रिक्त भए पनि त्यसका लागि योग्यता पुगेका 10 जना डीआईजी छन्। तर श्रावण मसान्तसम्ममा संघीय प्रहरी ऐन लागू नभई 30 वर्ष सेवा अवधि नहटेको खण्डमा डीआईजी पुष्कर कार्की, छविलाल जोशी, प्रेमचन्द, पवन प्रसाद खरेल र ज्ञान विक्रम शाह श्रावण मसान्तमै अवकाश पाउनेछन्। त्यस्तै डीआईजी बढुवामा 24 जना एसएसपी बढुवाको लाइनमा रहेका मध्ये केही दिन अघि मात्र 16 जना एसएसपीहरूलाई डीआईजीमा बढुवाको लागि सिफारिस गरिसकेको छ। डीआईजी बढुवाको लाइनमा रहेका सबैजना एसएसपीहरू प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालकै ब्याची हुन्। सबै तहमा पदभूर्ति भए नेपाल प्रहरीको डीआईजीदेखि आईजीसम्म एउटै ब्याची समूहका उच्च प्रहरी अधिकारीको जमघट हुनेछ। नेपाल प्रहरी संगठनमा यस्तो अवस्था भएको यो दुर्लभ घटना हो। 2046 साल माघ 29 गते प्रहरी निरीक्षकबाट सेवा प्रवेश गरेका आईजीपी सर्वेन्द्र खनालदेखि हरिभक्त प्रजापति एउटै ब्याची हुन्। नेपाल प्रहरीमा डीआईजीको 23 वटा दरबन्दी छ। तर गृह मन्त्रालय र प्रहरी प्रधान कार्यान्वयन बीच कुरा मिल्न नसक्दा प्रहरी उच्च अधिकारीहरूको बढुवा अन्यलमा परेको छ। यो अन्यल मन्त्री परिषद बैठकले मात्र समाधान गर्न सक्छ। इमेज समाचारका लागि क्यामेरा पर्सन रक्षा बजारचार्यको सहयोगमा दीपक श्रेष्ठ, काठमाडौँ। फर मोर न्युज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।